पहिला 50,000 पर्ने सेट अहिले किन 65,000-70,000 पर्छ भन्ने मलाई धेरैजनाले मेसेज गरिराख्नु भएको थियो। त्यही एक्सप्लेन गर्नलाई म अहिले आएको हो। मेन रिजन भनेको एआई कम्पनी नै हो। हजुरहरूलाई पनि थाहा छँदैछ एआईलाई ट्रेन गर्नलाई ऱ्याम र स्टोरेजहरू कम्पोनेन्ट पिसी कम्पोनेन्टहरू चाहिन्छ। अब एआई कम्पनीले के गरेछ भने डाइरेक्ट भनौँ न डाइरेक्ट म्यानुफ्याक्चररसँग कन्ट्याक्ट गरेर तिनीहरूलाई बल्कमा अर्डर दिएर तिनीहरूले डाइरेक्ट लिन्छ सामान। अब हामीलाई चाहिँ के हुन्छ भने हामीलाई चाहिँ किन त्यसरी गाह्रो भयो भने एक अब म्यानुफ्याक्चररले डाइरेक्ट तिनीहरूलाई दिने भयो हामीलाई कन्ज्युम गर्न त गाह्रो भयो तिनीहरूले किनकि हामीलाई दिइरहेको छैन सामान। अहिलेको रिसेन्ट केस भनेको त सामसङको पनि छ। सामसङले आफ्नो डिराम चिप लिनलाई पनि आफ्नै कम्पनीले भनेको थियो तर दिएन। किन? एआई हो। र अर्को कुरा भनेको चाहिँ हाम्रो यो डलरको रेट पनि बढेको छ। डलरको रेट बढेदेखि इम्पोर्ट पनि महँगो भयो। सबै 5 नेपालमा इम्पोर्टेड नै आउने हो होइन। अब डलर बढेदेखि सबै बढी नै हाल्यो। त्यही हो मेन रिजन। पहिला त्यो सेम ऱ्याम 5,000 मा आउँथ्यो भने अहिले 15,000 16,000 पर्छ। तपाईँले मार्केटमा पनि जानुभयो भने काहीँ सस्तो पाउनु भने उठाइहाल्नु। धेरै धेरै लक्की हुनुहुन्छ तपाईँ। अन्त म पनि लक्की नै हो मैले पनि सस्तोमै पाएँ। अर्को कुरा चाहिँ के हो भने स्टोरेजको पनि दाम बढिरहेछ होइन। पहिला यो मैले 5,000 बेच्थेँ भने अहिले यो 9,500 मा बेचिरहेको छु। हुन त म 8,500 मा दिन्छु तपाईँलाई। पिसी कम्बो सेट लानुभयो भने चाहिँ म तपाईँलाई एकदमै जेन्युइन रेट दिन्छु। सो यही हो मेन रिजन भनेको। अरू अझै बढ्ने नै वाला छ। तपाईँहरूलाई अरू केही डिटेल्सहरू चाहियो भने मलाई सम्पर्क गर्नु होला, मलाई मेसेज गर्नु होला। म तपाईँलाई सबै कुरा एक्सप्लेन गर्ने वाला छु। त्यही हो मेन रिजन भनेको किन 50,000 को सेट अहिले किन 70-80,000 पर्छ।